ख्रिस्ट येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह एरोमा यहाँहरूलाई स्वागत छ। यो सुनौलो बिहान यहाँहरू सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सदा चाहिँ परमेश्वरको वचनका केही खण्डहरू लिएर म उपस्थित भइसकेको छु। आशा गर्दछु यो वचनले तपाईँहरू दिनभरि नै आशिषित हुनुहुनेछ। आजको वचनको शीर्षक रहेको छ, परमेश्वरले तपाईँको कोसिसलाई मुकुट पहिराउनुहुनेछ। हामी सबैको जीवनमा यस्तो क्षेत्रहरू छन् जहाँ हामी आफैलाई बढेको र वृद्धि भएको हेर्न चाहन्छौँ, तर कहिलेकाहीँ कति कोसिसहरू निराशजन्य हुन्छ। सायद तपाईँले कुनै घर किन्नलाई पैसा बचाउने दृढ सङ्कल्प गर्नुभयो होला र तपाईँले आफ्नो बचत खाता बढेको पनि देख्नुभयो होला, तर एक्कासी तपाईँको गाडी बिग्रियो र ती सबै बचत गरेको पैसा अचानक खर्च गर्नुपर्ने स्थिति आयो। वा हुनसक्छ तपाईँ परमेश्वरसँगको सम्बन्ध नवीकरण गर्न चाहनुहुन्छ, त्यसैले तपाईँ चर्च फर्केर जानुभयो र परमेश्वरको वचनको प्रशंसा गर्न थाल्नुभयो, तर त्यहाँ एक्कासी कसैले तपाईँलाई केही नराम्रो गर्यो वा भन्यो अनि तपाईँ आफैलाई पछाडि पार्ने अवस्था सृजना भयो। हामीलाई थाहा छ कि यदि हामीले हाम्रो जीवनमा हामीले इच्छा गरे अनुसार परिवर्तनहरू देख्न चाहन्छौँ भने हामीले बिउ रोप्नुपर्छ र सही कामहरू गरि नै रहनु पर्दछ। तर कहिलेकाहीँ जब हामी अवरोध र ढिलाइको सामना गर्दछौँ, निराश हुने विचारहरू आउँदछन् र हामी त्यत्तिकै डराउन थाल्दछौँ। हामी सोच्छौँ म यो गर्न सक्दिनँ, यो कहिले पनि परिवर्तन हुँदैन। तर म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु कि तपाईँले रोप्नुभएको बिउको साथ परमेश्वरले नयाँ कामहरू गर्नुहुनेछ। उहाँले आमोस पुस्तकको 9:13 यसरी भन्दै हुनुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब कटनी गर्नेलाई हलो जोत्नेले उछिन्नेछ र बिउ छर्नेलाई दाग पेल्नेले उछिन्नेछ। पर्वतहरूबाट नयाँ दागमध्ये चुहुनेछ र सबै डाँडाहरूबाट त्यो बहनेछ। उहाँले तपाईँले छर्नुभएको बिउको गति बढाउनुहुनेछ, तर तपाईँसँग उहाँको गति अनुसार तीव्र गति लिने मनस्थिति हुन आवश्यक छ। तपाईँ नकारात्मक विचारको शिकार बन्न सक्नुहुन्न। यदि तपाईँले ती सकारात्मक बिउहरू दिनदिनै बाहिर निकाल्नुभयो भने तपाईँले आवश्यक सकारात्मक नै बाली काट्नुहुनेछ। Luke 8:1 यीशुले खेतमा बिउ छर्नेको एउटा दृष्टान्त भन्नुभयो। Luke 8:5-8 यसरी भन्दछ, एकजना बिउ छर्ने बिउ छर्न निस्कियो र छर्दै गर्दा केही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले कुल्चिए र आकाशका पन्छीहरूले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रने बित्तिकै सुके, किनभने त्यो जमिन ओभान थियो। कोही बिउ काँडाको झाङमा परे र तिनका साथमा काँडाको झाङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको कान छ त्यसले सुनोस्। यीशुले त्यस असल जमिनमा परेको बिउ जसले 100 गुणा फल फलाए त्यसको बारेमा पनि भन्नुभएको छ। यहाँ कुनै आकाशका पंक्षी आएको कुरा उहाँले भन्नुभएको छैन, तर मलाई लाग्छ पंक्षीहरू अवश्य पनि आए होलान्। यद्यपि यस दृष्टान्तमा उहाँले यो भन्न चाहनुहुँदैछ कि यदि तपाईँले पनि आफ्नो हृदयको मलिलो माटोमा उहाँको वचनको बिउ छर्नुहुन्छ भने त्यसले राम्रो जरा लिएर असल फल फलाउनेछ। उहाँले आज यो भन्दै हुनुहुन्छ, कुनै पंक्षीलाई होइन तर आफ्नो बिउलाई हेर। तिमीले रोपेका बिउहरूले कुनै पनि पंक्षी, कुनै पनि परीक्षण र कुनै पनि कठिनाइहरूको सामना गर्ने छैन। प्रशंसा र धन्यवादका साथ केवल तिम्रो माटोलाई मलिलो राख। जे ठिक छ त्यही नै गरिरहो। चर्च जान नछोड, मण्डली जान नछोड, वचन पढि नै रहो र प्रार्थना गरि नै रहो। तिमी निराश हुने छैनौ। म तिम्रो हरेक प्रयासलाई सफलताका साथ मुकुट पहिराउनेछु। आमेन। तपाईँको बिउ चोर्न कोसिस गरिरहने त्यहाँ चराहरू हुनेछन्। केवल तपाईँको बिउ रोप्नुहोस् र तपाईँले असम्भव सोच्नुभएका कुराहरूलाई उहाँले सम्भव गर्नुहुनेछ। दृढ सङ्कल्प गर्नुहोस् र भन्नुहोस्, म समस्याहरूमा ध्यान केन्द्रित गर्ने छैन, म यस तथ्यमा केन्द्रित हुनेछु कि मेरो प्रभुले मैले छरेको बिउबाट मैले सोचेको, सोधेको र कल्पना गरेको भन्दा बढी काम गर्नुहुनेछ। आमेन। हस् त, आजलाई यति नै। वचन सुनाइमा परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। म आशा गर्दछु आजको यो वचनले तपाईँहरू निकै आशिषित भइसक्नु भएको छ। यी दिनहरूमा हामीले तपाईँलाई बताइरहेका हौसलाका वचनहरू यदि तपाईँलाई मनपर्छन् भने आफ्नो इष्टमित्र र छरछिमेकीलाई पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह। जीवनको माली
पत्का।